हेलो, नमस्ते। आफ्नै घरमा फ्रुटको एकदमै ताजा जुस बनाएर खानुहोस्। मैले यहाँ लिएको छु स्याउहरू अनि ड्राई फ्रुटहरू लिएको छु, अनि एउटा पनि राखेको छु। यसमा तपाईँहरूले जुनसुकै फ्रुट पनि काटेर धोएर राख्न सक्नुहुन्छ। यसमा मजाले पानी हाल्ने, त्यो फ्रिजमा राखेर अब यो गर्मी महिनामा खानालाई एकदमै राम्रो हुन्छ, चिसो मिठो एकदमै स्वादिलो हुन्छ। हामीले बजारको किनेको रेडिमेड जुसहरू खानु भन्दाखेरि यो धेरै नै स्वास्थ्यवर्धक छ। हामीले नेपालमा सबै कुरा छ, तर अलिकति हामीले खाने तरिका जानेको होइन कि जस्तो पनि महसुस हुन्छ। यो जति पनि ड्राई फ्रुटहरूदेखि लिएर एउटा फ्रेस फ्रुटहरू तपाईँले यसरी मसिनो आकारमा काटेर धोएर पानी एकदमै तन्नै पानी हालेर पकाउन सक्नुहुन्छ। यसमा हल्का एउटा सानो लिमोनलाई बाहिरबाट बोक्रा तासेर पनि राख्न सक्नुहुन्छ, त्यसले अलिकति टेस्ट दिन्छ। यसरी म 3 स्याउ ग्रिन एप्पलमा अनि अरू हल्का ड्राई फ्रुटहरू राखेर पानी भर्दैछु। यो भयो, यसरी मजाले पकाउने। यसमा छ भने किनामोनको पाउडर, धुलो पाउडर, अथवा त्यसमा स्टिक पनि राख्न सक्नुहुन्छ, अनि लिमोन राख्ने थोरै मात्रामा, रस होइन। त्यसलाई आधा लिमोनलाई काटेर बाहिरबाट बोक्रा फालेर सिँगै त्यहाँभित्र डुबाइदिनुहोस्। लगभग आधा घन्टा यसरी मजाले पानी उम्लिन दिनुहोस्। पानी उम्लिसकेपछि त्यसपछि सट्टै ग्यासलाई एकदमै सानो पारेर लगभग 15-20 मिनट आधा घन्टा पकाउनुहोस् एकदमै सानो ग्यासमा। अनि जब यो फ्रुटहरू लतक्क गरेर पाक्छ नि, अनि यसको बल्ल यसले अलिकति तपाईँलाई टेस्ट दिन थाल्छ, अनि त्यसपछि चाख्नुहोस्। त्यसमा तपाईँले चाहिँ अलिकति हल्का मात्रामा सुगर राख्न सक्नुहुन्छ लास्टमा। अनि सुगर राखेपछि यो जुस रेडी हुन्छ। तातो खानु त्यत्तिकै त्यति मिठो हुँदैन, त्यही भएर यसलाई चाहिँ फ्रिजमा राख्नुहोस्। तर कहिले पनि आफ्नो तातो खानेकुराहरू फ्रिजमा राख्नु हुँदैन, त्यो स्वास्थ्यको लागि एकदम राम्रो हुँदैन भन्ने चलन छ। त्यही भएर जब कुनै पनि खानाहरू पकाइसकेपछि तपाईँ एकदम चिसो बनाउनुहुन्छ बाहिरै, अनि बल्ल तपाईँले भित्र फ्रिजमा राख्नुहोस्। अनि त्यसमा पनि हामीले कतिपय खानाहरूलाई कभर नगरिकन, खाना जस्तै एउटा अलिकति तरकारी रह्यो भने हामी बटुकोमा राख्छौँ, बटुकोमा कचौडामा राखेर हामी कभर नगरिकन फ्रिजमा राख्ने चलन छ। त्यो एकदमै नराम्रो हो, त्यो हेल्थको लागि राम्रो छैन। त्यही भएर जहिले पनि खानालाई बाहिरै नै चिसो बनाइसकेपछि त्यसमा पनि कभर गरेर राख्ने गर्नुहोस्। अनि यसलाई पनि पकाउने, पकाएर अनि जब पाकिसक्छ तपाईँले लास्टमा अलिकति 1 चम्चा चाहिँ चिनी राखिदिनुहोस्। म अब एकछिनमा यो लिमोन राख्दैछु, आधा लिमोन काटेर बाहिरको बोक्रा छिलेर त्यसमा हाल्दैछु। र अर्को दोस्रो कुरा, तपाईँ हामी एउटा स्टोरको लागि बजारबाट जस्तै चिकनहरू कुनै पनि सामानहरू ल्याएर हामी फ्रोजन गरेर राख्छौँ, डिप फ्रिजमा राख्छौँ, अनि त्यसपछि हामी बेला बेलामा त्यो निकाल्छौँ। तर त्यो गर्नुभन्दा पहिला हामीले चाहिँ कति मात्रामा हामीले पाकेट बनाउने, अथवा एक दिनमा हामीले कति पकाउँछौँ त त्यो स्केल गरेर सानो सानो पाकेट बनाएर राख्ने, ताकि त्यो एउटा ठुलो प्याकेट निकालेर फ्रोजन भएको चिजलाई गलाएर आधा निकालेर फेरि ब्याक टु डिप फ्रिजमा राख्यो भने त्योभन्दा ठुलो विष अरू केही पनि हुँदैन। त्यही भएर खानेकुराहरू, अनि त्यसपछि तपाईँले कुनै पनि खाना पकाउनु भयो बाँकी रह्यो अनि त्यसलाई तपाईँ फ्रोजन गरेर राख्नुहुन्छ अर्को नेक्स्ट विकको लागि खानालाई भनेर सपोज, अनि तपाईँले निकाल्नुभयो फ्री डिप फ्रिजबाट बाहिर निकाल्नुभयो,
त्यो अब गिलो हुन्छ, पग्लिँदै जान्छ, त्यसपछि त्यसलाई तपाईँले इमिडिएटली एक दुई दिनमा फिनिस गर्नुहोस्, ताकि त्यसलाई फेरि रिस्टोर गर्नको लागि डिप फ्रिजमा कहिले पनि नराख्नु। त्यो जस्तो नराम्रो घातक स्वास्थ्यको लागि अरू केही पनि हुँदैन। यसरी उम्लिँदैछ, यो उम्लेपछि जब यो पानी एकदमै उम्लिन थाल्छ, म यसलाई इमिडिएटली ग्यास सानो पार्नेछु। यसमा त्यति मेरो घरमा फ्रुटहरू धेरै प्रकारको भएन, त्यही भएर मैले त्यति राख्न पाइनँ। जति अब केरा बनाना सायद त्यति टेस्टी हुँदैन जस्तो लागेको छ मेरो विचारमा। बनाना बाहेक सबै जुनसुकै फ्रुटहरू पनि तपाईँले काटेर पकाउन सक्नुहुन्छ। अझै राम्रो त हामीले मार्केटमा फ्रेस फ्रेस भन्दा पनि ठक्क पाकिसकेको त्यो फ्रुटहरू अझै बेस्ट हुन्छ। अब यसरी यो पाकिसकेपछि यो हल्का रस सुक्दै जान्छ, अनि त्यसमा फेरि तपाईँले बडी जुस, मलाई त एकदम यो फलफुल भन्दा पनि त्यसको जुस मनपर्छ, त्यही भएर म यसलाई जब यो पाकेर आधा हुन्छ घट्छ, त्यसपछि फेरि पुनः म पानी, चिसो पानी पाकिसकेपछि चिसो पानी हालेर यो भाँडामा भोरी बनाउँछु, अनि त्यसपछि सेलाउन दिन्छु। सेलाएर जब चिसो हुन्छ नि, यसलाई म बट्टा बट्टामा स्टोर गरेर राख्छु। अनि अब ग्यास म एकदमै सानो बनाउन गइरहेको छु, यसरी अब यसलाई सानो ग्यासमा पकाउने हो। अनि त्यसरी गर्मीमा अति नै उत्तम हुन्छ यो खानेकुरा। यसरी मैले तासेर बोकाहरू फालेको छु, मैले यसमा दुई टुक्रा लिमन पनि बाहिरको बोक्रा खोलेर तासेर राखिदिएँ। अब यसरी पाक्दैछ, सानो सानो आगोमा पाक्दैछ, मैले आगो एकदमै सानो गरेको छु। अब यसरी पकाइसकेपछि मैले भनेअनुसार एकदमै सानो, एकदम चिसो बनाएर सानो सानो भाँडामा अथवा एउटा ठुलो भाँडामा स्टोर गरेर राख्नुहोस्, र गर्म महिनामा मजाले मिठो जुस खानुहोला। Thank you.